युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अहिले अन्तिम चरणमा आएर युद्ध विरामको प्रस्ताव गर्नुभएको छ। आखिर रुस र युक्रेन बीचमा युद्ध किन भएको थियो त? उनले एउटा सामान्य लोभमा फसेर त्यो लोभ हासिल गर्नको निम्ति छिमेकी देशसँगको दूरी बढाउँदा त्यसको परिणाम ठुलो सङ्ख्यामा क्षति भयो। नजिकको छिमेकी देश रुससँग दूरी बढाउनुको परिणाम के हुन पुग्यो? चीनका राष्ट्रपति सी जिनपिङले म मध्यस्थता गर्न इच्छुक छु भनेर आफ्नो चाहना व्यक्त गर्नुभएको छ। त्यहाँ धेरै नागरिकहरूका घरहरू ध्वस्त भएका छन्, सामाजिक संरचनाहरू ध्वस्त भएका छन्, ऐतिहासिक स्थलहरू ध्वस्त भएका छन्। त्यो अवस्थाबाट युक्रेनलाई अब कसरी बचाउने त? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 284 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। रुस युक्रेन युद्धको 2 हप्ता बित्यो। 2 हप्ता बीचमा ठुलो सङ्ख्यामा त्यहाँ रक्तपात भएको छ। ठुलो सङ्ख्यामा युक्रेनका नागरिकहरूले र रुसी सैनिकहरूले ज्यान गुमाएका छन्। रुस र युक्रेनको विवादको प्रभाव विश्वव्यापी रूपमा परेको छ। विश्वका धेरै देशहरू महँगीको चपेटामा परेका छन्। खास गरी पेट्रोलियम पदार्थमा यसको मूल्यको प्रभाव परेको छ। पेट्रोलियम पदार्थमा परेको मूल्यको प्रभावले गर्दा हरेक वस्तुमा, उपभोग्य वस्तुहरूदेखि लिएर यातायातका साधनहरूसम्ममा पनि यसको प्रभाव परेको छ। आखिर रुस र युक्रेन बीचमा युद्ध किन भएको थियो त? अहिले एउटा रहस्य पटाक्षेप भएको छ। रुसका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई अमेरिकाको नेतृत्वमा रहेको नेटो सङ्गठनमा आबद्ध हुन प्रलोभन देखाएर युक्रेनलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य बनाउने आश्वासन अमेरिकाका राष्ट्रपति जो बाइडेनले दिनुभएको रहेछ भन्ने कुरा अहिले पर्दाफास भइसकेको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अहिले अन्तिम चरणमा आएर युद्ध विरामको प्रस्ताव गर्नुभएको छ। युद्ध विरामको प्रस्ताव मात्र होइन, उहाँले म अब नेटोको सदस्य बन्न चाहन्न भनेर आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ र उहाँले यस्तो प्रतिबद्धता व्यक्त गरेपछि यता रुसबाट रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले थप केही प्रस्तावहरू राख्नुभएको छ। युक्रेनका 2 प्रान्तहरू जसलाई छुट्टै राष्ट्रको रूपमा रुसले मान्यता दिएर त्यहाँ शान्ति स्थापनाको निम्ति आफ्नो सेना पठाएको थियो, ती राष्ट्रहरूलाई छुट्टै राष्ट्रको रूपमै युक्रेनले मान्यता दिनुपर्छ भनेर रुसका तर्फबाट पनि प्रस्ताव गएको छ। यसमा पनि युक्रेनका राष्ट्रपति जेलेन्स्की अब सहमत हुनुपर्ने अवस्थामा पुगेका छन्। अमेरिकाले युक्रेनलाई युद्धमा भड्काउने, त्यसका निम्ति रुसलाई पराजित गर्ने र रुसलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदबाट हटाउनको निम्ति प्रस्ताव गर्ने र युक्रेनले त्यसमा दाबी गर्ने सुझाव दिएपछि त्यही सुझाव अन्तर्गत जेलेन्स्की प्रलोभनमा परेर त्यही प्रलोभनको आधारबाट उनले रुससँग दूरी बढाउँदै गए। नजिकको छिमेकी देश रुससँग दूरी बढाउनुको परिणाम के हुन पुग्यो? उनले एउटा सामान्य लोभमा फसेर त्यो लोभ हासिल गर्नको निम्ति छिमेकी देशसँगको दूरी बढाउँदा त्यसको परिणाम ठुलो सङ्ख्यामा क्षति भयो। ठुला ठुला ऐतिहासिक संरचनाहरू ध्वस्त भएका छन्। तत्कालीन सोभियत सङ्घ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा थियो। त्यही सोभियत सङ्घ र नेटोको बीचको द्वन्द्वलाई समाप्त गर्नको निम्ति नेटो र सोभियत सङ्घको बीचमा सम्झौता भयो, सन्धि भयो। त्यो सन्धि सन् 1991 मा भएको थियो, जुन सन्धिबाट नेटोले नेटो सङ्गठनलाई विघटन गर्ने र सोभियत सङ्घलाई पनि विघटन गरेर त्यसमा आबद्ध भएका देशहरूलाई स्वतन्त्र गर्ने भन्ने सन्धिको मुख्य
सम्झौता थियो। त्यो सम्झौता अन्तर्गत सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घमा आबद्ध रहेका 15वटा राष्ट्रहरू स्वतन्त्र भए। ती 15वटा राष्ट्रमध्येमा एउटा राष्ट्र युक्रेन पनि हो। आज युक्रेनले त्यही दाबी अमेरिकाको उक्साहटमा गरेको रहेछ। सोभियत सङ्घ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य थियो, रुस त थिएन। सोभियत सङ्घमा त युक्रेन पनि थियो, लगायत 15वटा राज्य थिए। ती 15वटा राज्यहरू सुरक्षा परिषदको सदस्य नभएर रुस किन भयो? यो प्रश्न जेलेन्स्कीसँग अमेरिकाले घुसाइदियो। यो प्रश्न घुसाउने सँगसँगै यदि तिमी नेटोको सदस्य बन्यौ भने, यदि तिमी युरोपियन युनियनको सदस्य बन्यौ भने तिमीलाई संयुक्त राष्ट्रको सुरक्षा परिषदमा रुसको ठाउँमा ल्याएर स्थापित गरिनेछ भनेर प्रलोभन देखाइदिएपछि जेलेन्स्की त्यही प्रलोभनमा फसे। जुन प्रलोभनले गर्दा आजको परिणाम जेलेन्स्कीले भोग्नु पर्यो र अहिले आएर धोका पाए। धोका कसरी पाए? जब रुससँग युक्रेन पराजित हुँदै गयो, ठुलो क्षति हुँदै गयो, त्यो क्षति सहन नसक्ने अवस्थामा पुग्यो। 20-25 लाख जनताले युक्रेन छोडेर बाहिर शरणार्थीको रूपमा जीवन बिताउन पर्ने अवस्था सिर्जना भएको छ। त्यहाँ धेरै नागरिकहरूका घरहरू ध्वस्त भएका छन्, सामाजिक संरचनाहरू ध्वस्त भएका छन्, ऐतिहासिक स्थलहरू ध्वस्त भएका छन्। त्यो अवस्थाबाट युक्रेनलाई अब कसरी बचाउने त? नेटो र युरोपियन युनियनसँग हारगुहार माग्यो, मलाई बचाऊ, मलाई सहयोग गर, मलाई हतियारको सहयोग गर, मलाई मिसाइल सहयोग गर। हारगुहार गरे जेलेन्स्कीले, तर न नेटोले सहयोग गर्यो न त युरोपियन युनियनले सहयोग गर्यो। अन्ततः म अब नेटोको सदस्य बन्दैन, युद्धविराम गरौँ भन्ने प्रस्तावमा जेलेन्स्की आइपुगेका छन्। यो प्रस्तावले रुस र युक्रेन बीचको द्वन्द्वको समाधान गरोस्, विश्वयुद्धको खतराबाट संसारलाई मुक्ति दिलाओस्। दुई देशका राष्ट्राध्यक्षहरू छिमेकी राष्ट्राध्यक्षहरू हुन्। आफ्नो मान्यतामा बसेर स्वतन्त्र राष्ट्रको हैसियतमा एकले अर्कालाई सम्मान गर्ने बाटोतर्फ अगाडि बढ्ने प्रेरणा मिलोस्। यसका निम्ति चीनका राष्ट्रपति सी जिनपिङले म मध्यस्थता गर्न इच्छुक छु भनेर आफ्नो चाहना व्यक्त गर्नुभएको छ। चीनले कुनै पनि पक्षलाई उक्साउने, भड्काउने, लडाउने काम कहिले गरेको छैन र युक्रेन र रुसको सवालमा पनि चीन तटस्थ बसेको छ। त्यसकारण चीनको तटस्थ भूमिकाबाट रुस र युक्रेनको द्वन्द्व समाधान हुने आशा पलाएको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।